नमस्कार साथीहरू। आजको यस भिडियोमा नेपाल विद्युत प्राधिकरणको विभिन्न पाठ्यक्रमहरूको जानकारी गराउने क्रममा आजको अर्को पाठ्यक्रमको बारेमा म तपाईँलाई जानकारी गराउन गइरहेको छु। यो चाहिँ रहेको छ तह 4 सहायक लेखापालको लागि रहेको छ। स्टुडेन्ट किपरको लागि सहायक लेखापालको पाठ्यक्रमको बारेमा जानकारी गराउन गइरहेको छु। त्योभन्दा अगाडि चाहिँ उक्त पदका लागि कति सङ्ख्यामा चाहिँ आवेदन माग गरिएको छ त्यस सम्बन्धी जानकारी गराउन गइरहेको छु। र यो चाहिँ हाम्रो पद सहायक लेखापाल तह 4 को रहेको छ, जसमा कोशी प्रदेशबाट 5 जनाको लागि आवेदन माग गरिएको छ भने मध्य प्रदेशबाट 5 जनाको लागि, त्यसै गरी बागमती प्रदेशबाट 4 जनाको लागि, गण्डकी प्रदेशबाट 5 जनाको लागि, लुम्बिनी प्रदेशबाट 6 जनाको लागि छ र सुदूरपश्चिम प्रदेशबाट 3 जना र अन्तिममा कर्णाली प्रदेशबाट पनि 3 जनाको लागि आवेदन माग गरिएको छ। भने चाहिने न्यूनतम योग्यता के कस्तो रहेको छ त भन्दा वाणिज्य शास्त्र वा व्यापार प्रशासनले प्रवीणता पत्र प्रमाणपत्र तह वा +2 उत्तीर्ण गरेको हुनुपर्नेछ। हजुरले कम्तीमा पनि +2 पास गर्नुभएको छ भने हजुरले आवेदन दिन सक्नुहुन्छ सहायक लेखापालको लागि। र यसको पाठ्यक्रमको बारेमा म तपाईँहरूलाई जानकारी गराउन गइरहेको छु। र यसमा प्रथम पत्र र द्वितीय पत्र गरी दुईवटा पत्रहरू रहने गर्छन्। र प्रथम पत्र अन्तर्गत सामान्य ज्ञान, सामान्य बौद्धिक परीक्षण रहनेछ। आइक्यू सम्बन्धी कुराहरू रहन्छ। 100 अङ्कको रहन्छ। 40 अङ्क ल्याउनु भयो भने पास अङ्क मानिन्छ। भने परीक्षा प्रणाली वस्तुगत बहुवैकल्पिक प्रश्नहरू रहनेछन्। मल्टिपल चोइस क्वेसनहरू रहनेछन्, जस अन्तर्गत सामान्य ज्ञानबाट 25 वटा प्रश्नहरू सोध्नेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 अङ्क रहनेछ भने बौद्धिक परीक्षणबाट 10 वटा क्वेसन सोध्नेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 अङ्क रहनेछ। त्यसै गरी सामान्य गणितबाट 10 वटा क्वेसनहरू सोध्नेछन्। 2 अङ्क प्रति अङ्क प्रश्न 2 अङ्क भार रहनेछ। भने कम्प्युटर सम्बन्धी ज्ञानबाट 5 वटा प्रश्नहरू सोध्नेछन्। प्रत्येक प्रश्नको अङ्कभार 2 अङ्क रहनेछ। समय भनेको 1 घण्टा रहनेछ। द्वितीय पत्र अन्तर्गत सेवा सम्बन्धी रहनेछ, जसमा लेख्नुपर्नेछ र 100 अङ्कको रहने गर्छ। 40 अङ्क ल्याउनु भयो भने 5 अङ्क मानिन्छ। विषयगत प्रश्नमा छोटो उत्तर आउने प्रश्न सङ्ख्या 8 रहनेछ। प्रत्येक प्रश्नको अङ्कभार 5 रहनेछ। लामो उत्तर आउने प्रश्न 6 वटा रहनेछन्। प्रत्येक प्रश्नको अङ्कभार 10 रहनेछ। टोटल भनेको 3 घण्टाको समय रहनेछ भनेको छ। अब यसको अधिक जानकारी हामीलाई तल दिएको छ। जस्तो प्रथम पत्रबाट सामान्य ज्ञान खण्डबाट हामीलाई के कुराहरू सोध्छ त भन्दाखेरि नेपालको भूगोलको कुराहरू, इतिहासको कुराहरू, नेपालको सामाजिक र सांस्कृतिक कुराहरू, त्यसै गरी दक्षिण एसियाली क्षेत्र सार्कको बारेमा सोध्छ। त्यसै गरी समसामयिक घटनाहरू, नेपालको जलस्रोत र ऊर्जा जलविद्युत विकासका कुराहरू सोध्नेछ। त्यसै गरी नेपाल विद्युत प्राधिकरणसँग सम्बन्धित जानकारी, स्थापना, संगठन संरचना, सञ्चालक समिति, प्राधिकरणको उत्पादन केन्द्र र प्रमुख आयोजनाको कुराहरू गर्छ। भने 2 नम्बरमा सामान्य बौद्धिक परीक्षणको कुराहरू रहेको छ। यसमा चाहिँ कोडिङ, डिकोडिङ कुराहरू, दिशा दूरी मिलाउने कुराहरू सोध्छ। त्यसै गरी चित्र, आकृति, मेट्रिक्स होइन, यी कुराहरू चाहिँ हामीलाई सामान्य ज्ञान परीक्षणबाट सोध्न सक्नेछ। 3 नम्बरमा सामान्य ज्ञान गणित रहेको छ। यसमा अब आइक्यू टाइपको गणितहरू सोध्छ, जस्तो प्रतिशत, भिन्न, दशमलव, अनुपात, औसत, नाफा नोक्सान, त्यसै गरी श्रेणीक्रम होइन र एनका कुराहरू यहाँबाट सोध्न सक्नेछ। भने कम्प्युटरबाट वर्ड प्रोसेसिङ, एक्सेल, पावर पोइन्ट, इन्टरनेट सम्बन्धी कुराहरू, कम्प्युटरको उपयोगको कुराहरू सोध्न सक्नेछ। भने द्वितीय पत्रमा रहेको छ सेवा सम्बन्धी, जहाँबाट हामीले लेख्नुपर्नेछ विषयगत ज्ञान भनेको छ। यो पहिलो पाठ लेखाको आधारभूत अवधारणाबाट 60 अङ्कको सोध्न सक्नेछ भनेको छ। यस अन्तर्गत अब यो कारोबारको मापन र पहिचान, पुँजीगत तथा आयगत आम्दानी खर्च सम्बन्धी अवधारणा, दोहोरो लेखा प्रणालीका अवधारणा, परिचय, प्रोद्भावी र प्रोद्भावी लेखा प्रणालीका कुराहरू रहेका छन्। नगद र प्रोद्भावी लेखा प्रणाली, परिमार्जित नगदको कुराहरू, त्यसै गरी लेखा समीकरण, एकाउन्टिङ इक्वेसनको कुराहरू सोध्न सक्नेछ। लेखा सम्बन्धी अभिलेखको कुराहरू, नगद, जिन्सी, जर्नल, भाउचर, नगद किताब, सानो नगदी कोष, सहायक खाताहरू, त्यसै गरी नियन्त्रण लेखा, सहायक लेखा, सन्तुलित खाता बन्धन कुराहरू, हरासकट्टी अवधारणा, महत्त्व र हरासकट्टी गर्ने विधिका कुराहरू, बैंक हिसाब मिलान, बैंक रिकन्सिलिएसन अर्थात् बैंक मौजात फरक पर्नका कारण र मिलानका तरिकाहरू, त्यसै गरी लेखामा देखा त्रुटि र सुधार गर्ने तरिकाहरू सोध्न सक्नेछ। भने 2 नम्बरमा वित्तीय प्रतिवेदनको तयारीका कुराहरू बच्छ। वार्षिक प्रतिवेदन र वित्तीय प्रतिवेदन, सन्तुलन परीक्षणको अर्थ, तयार गर्ने विधि तरिकाहरू, सन्तुलन परीक्षण नमिल्ने अवस्था र मिलाउने तरिकाहरू, अनि कार्य सञ्चालन, स्तरीय कार्यालयको आर्थिक प्रतिवेदन, एकीकरण सम्बन्धी कुराहरू, वित्तीय विवरणको अर्थ,
आर्थिक स्थिति, आय विवरण, नगद प्रवाह विवरण तयारीका समायोजनाको तरिकाहरू, वित्तीय विवरणको उपयोगको क्षेत्र र महत्त्व कुराहरू। 3 नम्बरमा लागत लेखा प्रणालीको जानकारी, लागत लेखाको अर्थ, वर्गीकरण, लागत लेखाको अर्थ, उद्देश्य, लागत लेखा र आर्थिक लेखा बीचको भिन्नता, सार्वजनिक खरिद व्यवस्थापन, अर्थ, महत्त्व, चक्र, खरिद योजना, त्यसैगरी सामग्री अभिलेखको कुराहरू, लागत विभिन्न तत्त्व, श्रम, लागतको ज्याला, भुक्तानी र यसको नियन्त्रण कुराहरू यहाँबाट सोध्न सकिनेछ। भने आन्तरिक नियन्त्रण तथा लेखा परीक्षणको कुराहरू रहेका छन्। आन्तरिक नियन्त्रणको अर्थ, विधिहरू, आन्तरिक लेखाको परीक्षणको अर्थ, आन्तरिक लेखा परीक्षणको अर्थ, महत्त्व, वित्तीय तथा कार्यमूलक लेखा परीक्षणको प्रतिवेदन, लेखा परीक्षणको कैफियत, परीक्षणका तरिकाहरू। 5 नम्बरमा बजेट सम्बन्धी कुराहरू सक्नेछ, जसमा बजेटको अर्थ, प्रकार र बजेट तर्जुमाका प्रक्रियाहरू रहनेछन्। भने 6 नम्बरमा कार्यालय व्यवस्थापन सम्बन्धी कुराहरू सोध्नेछ। यसमा संस्थागत बैंक खाता सञ्चालन सम्बन्धी व्यवस्था, चेक, ड्राफ्ट, प्रतिपत्र सम्बन्धी जानकारीहरू, बैंक जमानत, कार्य सम्पादन जमानत र जमानत फुकुवाको कुराहरू, त्यसैगरी टिप्पणी लेखन र तथा आवश्यकता, उपयोग र महत्त्व, फाइलिङ र अनुक्रमणिका सम्बन्धी कुराहरू यसमा सोध्न सक्नेछ। भने ख नम्बरमा रहेको छ कानुन सम्बन्धी ज्ञानका कुराहरू सक्नेछ, जसमा नेपालका प्रचलित संविधानका कुराहरू रहनेछ। यसमा कमा प्रारम्भिक र त्यसपछि खमा राज्य निर्देशक सिद्धान्तहरू, प्राकृतिक साधनको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीति, श्रम र रोजगार सम्बन्धी नीति, राज्यको दायित्व, महालेखा परीक्षक र सङ्घ, प्रदेश र स्थानीय तहको अध्ययनका कुराहरू रहनेछन्। भने 2 मा प्राधिकरण सम्बन्धी ऐन तथा विनियम। पहिलो रहेको छ नेपाल विद्युत प्राधिकरण ऐन 2041 को संस्थागत पुँजी व्यवस्थापन, काम कर्तव्य अधिकार, कोषको लेखा परीक्षण भनेर भनिएको छ। अर्को पाठमा नेपाल विद्युत प्राधिकरणको प्रचलित कर्मचारी सेवा विनियमको कुराहरू सुन्नेछ। यसमा विधाको किसिमहरू, कर्मचारीको तलब भत्ता, सेवा निवृत्तिकरण, औषधि उपचार सम्बन्धी कुराहरू के कस्तो रहेको छ भनेर सोध्न सक्छ। त्यसैगरी विद्युतीय चोरी नियमावली 2059 को कुराहरू छ, जसमा विद्युतीय आपूर्ति बन्द गर्न सक्ने अवस्था, पुनः विद्युत लाइन जडान गर्न सक्ने अवस्था र पुरस्कार सम्बन्धी व्यवस्थाहरू गरेको छ। भने 3 नम्बरमा रहेको छ नेपाल विद्युत प्राधिकरणको प्रचलित आर्थिक प्रशासन सम्बन्धी विनियमहरू भनेछ। प्रारम्भिक रहेको छ केन्द्रीय कोष तथा खाता सञ्चालन सम्बन्धी व्यवस्थाहरू, त्यसैगरी बजेट रकमको निकासा र खर्च सम्बन्धी व्यवस्थाहरू, सम्पत्तिको जिम्मा, लगत संरक्षण र बरबुजा, पेस्की तथा पेस्की पर्चौट, खरिद विधि, खरिद सम्झौता, छनौट व्यवस्थापन भनेर भनिएको छ। भने अन्तिममा अन्य सन्दर्भ कानुन भनेको छ, जस्तो भ्रष्टाचार निवारण ऐन 2059 बाट के कुराहरू सोध्छ त भन्दा भ्रष्टाचार कसुर र सजाय सम्बन्धी व्यवस्थाहरू, भ्रष्टाचार निगरानी सम्बन्धी व्यवस्थाहरू, त्यसैगरी आयकर ऐन 2058 र नियमावली 2059 बाट आयको गणना, अन्तिम रूपमा करकट्टा हुने र भुक्तानी हुने, करकट्टा प्रमाणपत्र, कट्टी गरिएको कर रकमको विवरण र भुक्तानी, करारको भुक्तानी गर्दै करकट्टी, रोजगारदाताबाट करकट्टी र अर्को टपिक रहेको छ सेवानिवृत्त कोष सञ्चालन सम्बन्धी भनेको छ। कर्मचारी सञ्चय कोष रकम कट्टी, जम्मा कोष कट्टी, रकम फिर्ता पाउने, नागरिक लगानी कोष कट्टी दाखिला र रकम फिर्ता पाउने अवस्था भनेर यो चाहिँ हामीलाई तह 4 को सहायक लेखापालको पाठ्यक्रमको बारेमा मैले तपाईँलाई छोटो जानकारी गराएको छु। सो यो सम्बन्धी जानकारी रहेको थियो। हस्, थ्याङ्क यू।